तर्फमा र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पृथ्वीनारायण शाहको बारेमा मैले धेरै कुरा बताइरहनु पर्दैन। पृथ्वीनारायण शाह नेपालको एकीकरणको एउटा जग, मजबुत जग बसाल्ने एकजना नेपाली, गोर्खाली, नेपाललाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, जनतालाई माया गर्ने एउटा विशिष्ट व्यक्तित्व हो भन्ने कुरामा हामी सबैलाई थाहा छ। तर आज हामी यहाँ उपस्थित हुनुपर्ने कारणमा उहाँको कन्ट्रिब्युसनलाई, उहाँले गरेको कार्यलाई हामीले अवमूल्यन गर्यौं। हामीले उहाँले यो जग, मजबुत जग बसाएको हामीले बिर्स्यौं। हामीले दुर्भाग्यवश उहाँको शालिग विस्थापित गर्यौं, उहाँको शालिग तोडफोड गर्यौं र उहाँले जुन नेपालको एउटा भिजन, एउटा स्वाभिमान, एउटा निष्ठा, एउटा इमानदारीता देखाएर यो देशलाई जोगाउनु भयो, त्यसको अवमूल्यन गर्यौं। अब यो हामी नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सहन सक्दैनौँ भनेर हामी एकत्रित भएका हौँ। र अघि नै मेरा पूर्वका साथीले यहाँ भनिसक्नु भएको छ, पृथ्वीनारायण शाहको सम्मान भनेको यो आधुनिक नेपालको सम्मान हो। पृथ्वीनारायण शाहलाई एउटा एकताको प्रतीक मान्नुपर्छ भन्ने कुरामा उहाँले भनिसक्नु भएको छ। मलाई इतिहास पढ्दाखेरि, पृथ्वीनारायण शाहको इतिहास पढ्दाखेरि दुई चारवटा यादहरू मलाई त्यहाँ अहिले पनि आएको छ। उहाँले एउटा भन्नुभएको थियो, देशमा विदेशी बुवासाहरूलाई नछिराउनु, तिनीहरूले देश सिद्धाउँछ भनेर मैले कुनै एउटा उहाँको इतिहास पढ्दाखेरि मैले पढेको थिएँ। अब त विदेशी बुवासाहरू होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाल भित्रकै बुवासाहरूले यो देश सिद्धाइसकेका छन्। यो देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको मौलिकतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको स्वाभिमानमा प्रश्न चिन्ह आएको छ। आफ्ना कुर्सीका लागि, आफ्ना स्वार्थका लागि राष्ट्र, देशभित्रका बेमान बुवासाहरू भल्चरमा आवास बनिसकेका छन्। त्यसै कारणले यो पौष 27 गते उहाँले पुर्याउनु भएको योगदान, राष्ट्रको लागि पुर्याउनु भएको योगदान र उहाँले खडा गरेको जगमा टेकेर अन्य नेपालका सपुतहरूले, सपुत्रीहरूले पुर्याउनु भएको योगदानलाई हामीले सम्मान गर्न सकेनौँ भने यो चन्द्र सूर्य झण्डा अंकित झण्डामा पनि प्रश्न चिन्ह आउँछ। यो देश क्रीडास्थल बन्न सक्छ यदि हामीले समयमै विचार पुर्याएनौँ। यदि हामीले यस्तै बुवासाहरूलाई, कुशासनमा व्यस्त बुवासाहरूलाई, यी व्यतिथि विकृतिमा अभ्यस्त बुवासाहरूलाई नै हामीले अगाडि पार्यौँ भने हाम्रा ती विभूतिहरूले, हाम्रा योद्धाहरूले, हाम्रा इमानदार पृथ्वीनारायण शाह जस्ता, भक्ति थापा जस्ता मान्छेहरूको, बहादुर शाह जस्ता मान्छेहरूको योगदानमा यो अवमूल्यन हुनेछ। उहाँ हाम्रो राष्ट्रिय पिता हो, राष्ट्रिय पिता हो, एकताको प्रतीक हो। राष्ट्रिय पितालाई हामी उहाँको सन्तानले आफ्नो पितालाई अपमान गर्न खोज्यौं भने हाम्रो अस्तित्वमाथि पनि शङ्का हुन्छ। त्यसकारणले म यो पौष धेरै बोल्न चाहन्न। पौष 27 गते 10:30 बजे रत्न पार्कमा सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू, तराई, मधेस, पहाड, हिमालका दाजुभाइ दिदी बहिनीहरू, देशभित्र भएका दाजुभाइ दिदी बहिनीहरू, विदेशमा भएका दाजुभाइ दिदी बहिनीहरू, तपाईहरु जहाँ हुनुहुन्छ त्यहाँ यस्ता सपुतको सम्मानको लागि, राष्ट्रिय एकता प्रवर्धन गर्नको लागि, राष्ट्रियता जोगाउनको लागि, हाम्रो मौलिकताको संरक्षण गर्नको लागि एक भएर
उहाँको सम्मान दिउँ र अनि मात्र नेपाल आमाले हामीलाई सम्मान दिनुहुनेछ। यदि तपाईँ हामीले उहाँको सम्मान गर्न सकेनौँ भने हाम्रो अस्तित्व अन्त्य हुनेछ। चन्द्र सूर्य झन्डा अङ्कित हाम्रो झन्डा फरफराउने छैन। त्यसैले म फेरि पुनः सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई 27 गते आफ्नो क्षेत्रबाट पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई एकता दिवसको रूपमा मनाउनको लागि हार्दिक अपील गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद रमेश खरेलजी, यहाँलाई धेरै धेरै धन्यवाद। वास्तवमा हाम्रो राष्ट्र नेपाल निर्माता श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाह जयन्ती मनाउनको लागि र राष्ट्रिय एकता दिवस मनाउनको लागि हाम्रो पत्रकार साथीभाइ दिदीबहिनीहरू तपाईहरूद्वारा समस्त नेपालीलाई हामी अनुरोध गर्न चाहन्छौँ कि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस हामी भव्य रूपले मनाऊ 27 गते। जय नेपाल। धन्यवाद। पृथ्वीनारायण शाहलाई सम्झिने भनेको कुरा उहाँले किन सम्झिने हामीले एउटा प्रश्न हामीले चाहिँ त्यसको उत्तर खोज्न सक्नुपर्दछ। पृथ्वीनारायण शाह भनेको नेपालको लागि एउटा परिचयको प्रतीक, किनारीको प्रतीक, पहिचानको प्रतीक र हाम्रो नेपाली मौलिकताको प्रतीक हो उहाँ। उहाँले भन्नुभएको छ नि, उहाँको उपदेशमा तपाईँहरू सबले पढ्नु भएको छ कि मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, यो 4 वर्ण 36 जातको 4 जात 36 वर्णको मुलुक हो, सबैलाई चेतना भए। यो प्रजातान्त्रिक पद्धति भन्ने, ह्युमन राइट्स भन्ने, ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी अनि मेरिटोक्रेसी भन्ने चिज करिब 300 वर्ष अगाडि संसारमा सायद त्यो शब्द आइसकेका थिएन होला। त्यस बेलामा पनि पृथ्वीनारायण शाहले त्यही अनुसारका कामहरू गरेको देखाउनु हो। मेरिटोक्रेसीलाई पालन गर्नुभयो, एकाउन्टेबिलिटीलाई पालन गर्नुभयो अनि ट्रान्सपेरेन्सी, उहाँ यो 3टा चिज अहिले हामी भन्छौँ प्रजातान्त्रिक पद्धतिका जगहरू। त्यस बेलामा नेपालमा मात्र होइन, विश्वको जति मुलुक थिए ती मुलुकहरूमा यस्ता चिजहरूको कुनै मान्यता थिएन। प्रजातान्त्रिक पद्धति नेपालको सन्दर्भमा मात्रै होइन, विश्वको सन्दर्भमा नै पृथ्वीनारायण शाहले सुरु गर्यो भने पनि हुन्छ। तपाईँहरूलाई एउटा सानो चाहिँ घटना तपाईँहरूलाई थाहा छ। विराट बख्तीलाई उहाँले चाहिँ बडा काजी बनाउने मनसुवाले बनाएर देखि चाहिँ सोधेर ल्याउनु भयो। उहाँ चाहिँ अब कसले देख्यो मलाई त्यो चाहिँ थाहा छैन, तपाईँले मात्रै देखायो मलाई थाहा छैन। उहाँ एकदम राम्रो थियो अरे। अब त्यो बनारसमा हुँदा के सेवा गर्यो उहाँले, खुसी भयो, हतियार किने इत्यादि इत्यादि के गर्यो। तर अब उहाँ अलि धेरै पछिको कुरा सोच्ने छिटो भएको हुनाले उहाँले चाहिँ अलिकति सोचेर चाहिँ भाइ भाइहरूले के भन्छन्, गाउँले छरछिमेकीले के भन्छन्, हाम्रा मित्रहरूले के भन्छन्, सबैले बुझिल्याउँदाखेरि विराट बख्तीलाई चाहिँ होइन, कालु पाण्डेले चाहिँ कलाइदिनु भए हाम्रो चाहिँ गरी खान उसको चाहिँ राम्रो छ, राजभक्त पनि छ, देशभक्त पनि छ, ऊ चाहिँ डिप्लोमेसी पनि एकदम सक्त छ भन्ने कुराहरू गएपछि उहाँले कालु पाण्डे चाहिँ गान्डे गान्डे ठुलो टाउको एउटा काले काले त भस्मेको ठुलो भने कतिले बुझ्नुहुन्छ, तपाईँहरूलाई थाहा छ। यो भस्मेको ठुलो जस्तो भएको र पृथ्वीनारायण शाहले चाहिँ त्यति चाहिँ त्यो यसो हेर्दाखेरि मन नपराउने, तर आफूलाई मन नपराउने भए तापनि सारा जनताको चाहना, छरछिमेकीको चाहना र उहाँको खुबीको त्यसलाई चाहिँ के भन्छ त्यो सम्मान गर्दै उहाँलाई चाहिँ बडा काजी बनाउनु भयो। यस्ता घटनाहरू प्रशस्त मात्रामा छन् र उहाँले त्यस बेलामा जात, जाति, धर्म, भेगी इत्यादि कुरा केही पनि गर्नु भएर जो मान्छे जुन कामको लागि त्यो चाहिँ योग्य छ, त्यसको क्षमता छ, त्यो मान्छेलाई त्यही काममा चाहिँ उहाँले चाहिँ गराइदिनु भन्ने कुराहरू तपाईँहरूले इतिहासमा पढिराख्नु भएको छ। त्यस कारणले चाहिँ यो पृथ्वीनारायण शाहलाई चाहिँ सम्झिने भनेको हाम्रो इतिहासलाई, हाम्रो धर्मलाई, हाम्रो भाषालाई सम्झिने हो। हरेक देशको भाषा, धर्म र चाहिँ इतिहास भनेको त्यो देशको जगहरू हो। त्यसको चाहिँ एउटा नमुना तपाईँहरूले 1835देखि 38 सालमा लर्ड मैकाले भन्ने मान्छेलाई चाहिँ इन्डियामा पठाएर 3 वर्ष 3.5 वर्ष उहाँले इन्डियाको कुना काप्चा अध्ययन गरिसकेपछि किन इन्डियनहरू चाहिँ
पन्जाबबाट गए पनि, बम्बईबाट गए पनि, कलकत्ताबाट गए पनि, मद्रासबाट गए पनि, इन्डियाबाट बाहिर जाँदाखेरि कहाँबाट आएको भन्दा हामी भारतबाट आएको, हामी इन्डियनहरू भनेर भन्थे। यो चिजलाई कसरी हटाउने भनेको इन्डियन पहिचानलाई कसरी सिकाउने भनेपछि लर्ड मेकालेले गरेर पार्लिमेन्टमा चाहिँ उहाँले चाहिँ त्यो रिपोर्ट दिनुभयो कि अब इन्डियामा हामीले चाहिँ हाम्रो भाषा सिकाउने, हाम्रो धर्म लाग्ने, मिसनरीहरू खोल्ने, त्यस कारणले स्कुल कलेज काम छ हाम्रो भाषा पढाउने र अनिखेर त्यहाँ चाहिँ इतिहास पनि हामी लेख्ने भनेर त्यसरी सुरु भएको। अनिखेर त्यहाँ चाहिँ इन्डियामा चाहिँ यस्तो दुनियाँभरका कुराहरू आयो। त्यस्तै अर्को कुरा चाहिँ के हो भनेदेखि चाहिँ बाबुराम आचार्य भनेको हाम्रो ऐतिहासिक पुरुष, हाम्रो इतिहासविद। तपाईँहरूलाई थाहा छ र 2025-26 सालतिर नेपालको आर्थिक अवस्थाले, राजनीतिक अवस्थाले र धार्मिक र सामाजिक अवस्थाले एकदमै चाहिँ म्याच्योर अवस्थामा थियो, एकदमै स्टेबल थियो नेपाली। त्यस बेला पनि उहाँले के भन्नुभएको छ, जबसम्म नेपालको धर्म, इतिहास र भाषामा कसैले चाहिँ हमला गर्न सक्दैन तबसम्म नेपालको एकतामा कसैले पनि आँच लगाउन सक्दैन माया थिए। अहिले हाम्रो धर्ममाथि, इतिहासमाथि, भाषामाथि चाहिँ एकदमै चाहिँ हमला भइरहेको छ। त्यस कारणले यो इतिहासमाथि, धर्ममाथि, भाषामाथि किन हामीले समाउने भनेदेखि यो तिनवटा त्रिकुटी हो जसको राष्ट्रको जब हो त्यसलाई। त्यस कारणले यो धर्मले चाहिँ के गर्छ भनेदेखि चाहिँ धर्मले चाहिँ एउटा चाहिँ त्यो के अरे भन्छ त्यो बाटो देखाउँछ, इतिहासले पाठ पढाउँछ, अनि भाषाले के गर्छ भने हामी सबैले एकताबद्ध रूपमा जोइन गर्छ, त्यो चाहिँ हामीले सम्मत गराउँछ, सबैलाई बाँधिन्छ एउटा छत्रमा, एउटा हागो बाँधिन्छ यो तिनवटा चिजहरू। त्यस कारणले अहिले यो तिनटै चिजमाथि सम्पूर्ण रूपमा आक्रमण भइरहेको कुराहरू तपाईँहरू सबैलाई थाहा छ, हामीले भनिराख्नु पर्दैन मैले यहाँ। त्यस कारण यो चिजको जतन जोगाएर गर्नु भनेको पृथ्वीनारायणलाई सम्मान गर्नु। त्यस कारणले पुस 27 गते पृथ्वीनारायण शाह जयन्ती मनाउनुको लागि नेपाल र नेपाली हुँ भनेर गौरव गर्नुको लागि, गौरव गर्ने जो पनि नेपालीहरू छ त्यसले पृथ्वीनारायण शाह जयन्ती मनाउनु यो अति आवश्यक छ। म नेपाली हुँ भनेर गौरव गर्नेहरू हामी कोही छौँ, हामी छौँ भनेदेखि त्यो सबैले पृथ्वीनारायणलाई सम्झनु भनेको आफ्नो पितालाई सम्झनु, आफ्नो मातालाई सम्झनु। त्यस कारणले चाहिँ आफ्नो संसारलाई सम्झनु, आफ्नो देशलाई सम्झनु। नेपालै भएन, अहिले भने नि नेपालै नरहे रहँला कामी भनेर होइन। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, तपाईँहरूलाई सबैलाई थाहा छ। त्यस कारणले यो कुराहरू चाहिँ तपाईँहरूले नबिर्सन्। मेरो चाहिँ तपाईँहरूलाई नम्र निवेदन छ, आफ्नो इतिहास, आफ्नो भाषा, आफ्नो धर्म नबिर्सौँ। हाम्रा जबहरू हुन्, हाम्रो जब बिर्स्यो भनेदेखि हामीले कहाँ टेक्ने, कहाँ समाउने यो नै हामीलाई पत्तो हुँदैन, अनि हामी रन्थनमा पर्छौँ। त्यस कारणले आफ्नो परिचय, मौलिकता जोगाउने कुरामा पृथ्वीनारायण शाहको पथ त्यसलाई चाहिँ फलो गर्न अति जरुरी छ। धेरै धेरै धन्यवाद।